सर्वोच्च अदालतले मंगलबार साँझ प्रतिनिधि सभा विघटन बदर गरिएको पाठ पढिरहँदा प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटारमा आफ्नो 70औं जन्मदिन मनाउन व्यस्त थिए। नेकपाको आन्तरिक कलह व्यवस्थापन गर्न नसकी गत पुष 5 गते प्रतिनिधि सभा विघटनको डण्डा चलाएका प्रधानमन्त्रीको कदमलाई न्यायालयले बिजुलीको गतिमा अमान्य घोषणा गरिदिएको हो। अब उनी पदबाट राजीनामा दिनुपर्ने नैतिक सङ्कटमा परेका छन्। तर ओली सहजै गल्ने मनस्थितिमा छैनन्। उनी अझै यस्तो प्रतिक्रिया दिइरहेका छन्। हिजोको अदालतको फैसलाले प्रभाव त पार्या होइन, त्यो सामान्य कुरा हो। त्यसमा केही केही मेरा केही भाइहरूले लड्डु फाइफाई गरे, लड्डु खाएछ खुसी भएर जित्यौँ हामीले भने के जित्यो मलाई थाहा छैन। के पाउँछन् अब हेर्नुहोस् त्यो लड्डु खाएर मुह मिठा गर्ने भन्छ नि, के पाउँछन् त्यो चाहिँ मैले हेर्नु छ के पाउँछ। मेरो विचारमा भोलि पर्सिदेखि फेरि राजीनामा माग्नुहुन्छ कि जस्तो लाग्छ। राजीनामा देऊ, राजीनामा देऊ। पार्टीका सहयात्री भने ओलीसँग नैतिकताको आधारमा राजीनामा दिनुबाहेकको विकल्प नरहेको तर्क गर्छन्। उपाध्यक्ष वामदेव गौतम प्रधानमन्त्रीको हैसियतले ओलीले गरेका निर्णय अदालतले असंवैधानिक ठहर गरेपछि सरकारमा बसिरहनुको औचित्य नहुने तर्क गरिरहेका छन्। कमरेड केपी ओलीले चाल्नुभएको कदम असंवैधानिक भइसकेपछि, उहाँले गर्नुभएको काम गलत भइसकेपछि, उहाँले आफूलाई सच्याउनुको निम्ति राजीनामा तुरुन्तै गर्नपर्छ। हिजै राजीनामा गर्न पर्थ्यो, सर्वोच्च अदालतको निर्णय बाहिर आउँदा बित्तिकै राजीनामा गर्थ्यो। अहिलेसम्म पनि उहाँले राजीनामा गर्नुभएको छैन। म फेरि पनि म यही सूचना केन्द्रबाट म भन्न चाहन्छु कि उहाँले तुरुन्तै राजीनामा गर्नुहोस् र राजीनामा गरेर पार्टी एकताको आह्वान गर्नुहोस्। प्रधानमन्त्री ओली सामु अहिले दुई विकल्प देखिन्छन्। पहिलो विपक्षीहरूको रणनीतिकै आधारमा संसदमा लड्ने, अर्को नैतिकताका आधारमा राजीनामा दिएर सत्ता सुम्पिने। तर प्रधानमन्त्री ओलीमा सहजै पछि हट्ने स्वभाव नभएका कारण उनी संसदकै सामना गर्न तयार हुने अनुमान गर्न सकिन्छ। विपक्षीहरू भने 13 दिनभित्र राजीनामा नआए बालुवाटारबाटै गलहत्याएर निकाल्ने चेतावनी दिइरहेका छन्। नैतिकता छ भने 24 घन्टासम्म पर्खिन पर्दैन, राति छोड्यो भने 7-8 घन्टा दिन बितेको छ, तत्काल राजीनामा दियोस्। अझै हारेको प्रतिगामीले उठ्छु भन्ने परिकल्पना गरेको छ भने त्यो दुस्वप्ना हुनेछ। 13 दिनभित्र प्रतिनिधि सभाको बैठक बस्नेछ र त्यहाँबाट गलत्याएर फालिनेछ। 2074 फागुन 3 गते दोस्रो पटक प्रधानमन्त्रीमा निर्वाचित भएका ओलीले संवैधानिक मर्यादा नागेर मैमत्त भई प्रतिनिधि सभा विघटन गरेका हुन्। उनको कदम सर्वोच्च अदालतबाट बदर भएसँगै विपक्षी दल भने सरकार सञ्चालनको गढजोटमा केन्द्रित भएका छन्। नेकपाकै दाहाल नेपाल पक्षले सत्ता साझेदारीका लागि प्रमुख प्रतिपक्षीय दलका सभापति शेरबहादुर देउवादेखि जसपासम्मका नेताहरूसँगको छलफललाई तीव्रता दिएको छ। यी दृश्यले प्रष्ट हुन्छ, ओलीको अहम अवसानतिर गए पनि देश आगामी चुनावसम्मै अस्तव्यस्त बन्ने निश्चित छ। यो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।